दुई हजार उनाअसीको यो वर्ष निर्वाचनमय भयो भन्दा फरक नपर्ला वैशाख तिस गते स्थानीय तहको निर्वाचन मङ्सिर चार गते प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको निर्वाचन यसै गरी गत फागुन पच्चिस गते राष्ट्रपतिको र चैत तिन गते उपराष्ट्रपतिको निर्वाचन सम्पन्न भयो निर्वाचन आयोगले तय गरेको कार्यतालिका बमोजिम सबै तहको निर्वाचन सम्पन्न भयो प्रतिनिधि सभा सदस्यमा प्रत्यक्षतर्फ एक सय पैँसठी मध्ये निर्वाचित महिला भने नौजना मात्रै छन् स्थानीय तहको निर्वाचन र प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा पाँच दलले गठबन्धन रहे पनि सभामुख र उपसभामुख पदको निर्वाचनमा नेकपा एमाले सहितको गठबन्धन बन्यो राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनसम्म एमाले सहितको गठबन्धनमा सहमति जुट्न नसक्दा अहिले एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दलहरू सरकार बाहिर छन् संघीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधान दुई हजार बहत्तरले प्रत्याभूत गरे बमोजिम गत निर्वाचनमा नेतृत्व महिलाको सहभागिता हुन नसकेको विषयमा निरन्तर बहस हुँदै आएको छ यी सबै विषयलाई मध्यनजर गर्दै निर्वाचन आयोगले पनि यही चैत महिनाभित्र नेपाल सरकारलाई कानूनको ढाँचा प्रस्तुत गर्ने जनाएको छ आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार धपलियाले एबिसी टेलिभिजनको एक विशेष कार्यक्रममा आयोगले ओडा तहदेखि प्रतिनिधि सभा र प्रदेश सभासम्ममा तेत्तिस प्रतिशत महिला नेतृत्वमा अनिवार्य रूपमा सहभागी गराउने हिसाबले सो ढाँचा प्रस्तुत गर्ने बताए यही महिनाभित्रमा निर्वाचन आयोगले कानुनको ढाँचा प्रस्तुत गर्छ नेपाल सरकारलाई र त्यहाँबाट अब यो पार्लियामेन्टमा जाने हो हजुर अब सबै सहमत नै हुनुपर्छ भन्ने लागेको छ अबको कानुनमा तेत्तिस प्रतिशत महिला ओडादेखि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा समेत फर्स्ट पास्ट पोस्टतर्फ उम्मेदवारी दिने गरी कानुनलाई अगाडि बढाउन आयोग लागि परेको छ हामी यसमा चाहिँ सबैको सहभागिता सबैको अलिकति समर्थन र यसलाई पारित गरिदिनको निम्ति एउटा माहौल बनाउनको निम्ति पनि अनुरोध गर्छौँ आयोग यसमा कन्भिन्स छ ठिक छ लोकल गभर्मेन्टमा टोटलमा एकचालिस प्रतिशत महिलाहरू हुनुहुन्छ तर कार्यकारी पद भनेको त प्रमुख र उपप्रमुख नै हो भनिसकेपछि प्रमुख र उपप्रमुखमा दुइटै उम्मेदवारी हुँदा त राजनीतिक दलले महिला र पुरुषमध्ये एउटा महिला एउटा पुरुष दिनै पर्ने भयो भने एउटा मात्रै उम्मेदवारी दियो भने महिला नै दिनुपर्छ भन्ने कुरा पनि त स्थापित गर्नुपर्ने देखियो दोस्रो oh. देखेको कुरा मात्रै म भन्दैछु हजुर oh. र तेस्रो प्रतिनिधि सभा र प्रदेश सभाको निर्दा निर्वाचनको फर्स्ट पास्ट द तर्फको उम्मेदवारी हेर्दा पनि यसलाई बढोत्तरी गर्नुपर्ने देखिएको हुँदा तपाईँलाई यति मात्रै भनौँ नै हामी अलिकति पनि अहिले सत्ता गठबन्धनमा रहेको दलको समर्थनमा नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपति छन् यस्तै उपराष्ट्रपतिमा जनता समाजवादी पार्टीका रामसाय प्रसाद यादव छन् प्रतिनिधि सभा संसदको सभामुखमा नेकपा एमालेका देवराज घिमिरे र उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगर छिन् संसदमा सबैभन्दा ठूलो दलको हैसियतमा नेपाली कंग्रेस छ संसदमा बलियो प्रतिपक्षीको रूपमा भने एमाले रहेको अवस्था नेकपा माओवादी केन्द्रले सरकारको नेतृत्वमा छ प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल धाल प्रचण्डले संसदमा दुई पटक विश्वासको मत प्राप्त गरेका छन् माओवादी केन्द्रको चैत एघार गते शनिबार बसेको पदाधिकारी बैठकले सोमबारसम्ममा मन्त्री परिषद विस्तारको टुङ्गो लगाउने निर्णय गर्यो यद्यपि सोमबार बिहान प्रधानमन्त्री प्रचण्डसँग कंग्रेस सभापति शेरबहादुर देवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच मंगलबार अपराह्न चार बजे गठबन्धन दलको बैठक बसी मन्त्री परिषद विस्तारबारे टुङ्गो लगाउने विषयमा लफल भएको छ दलहरूले चुनाव अघि जनता सामु जे जे प्रतिबद्धता जनाएका थिए तर अहिले नेताहरू भने सत्ता र शक्ति बाँडफाँडमा नै बढी केन्द्रित भएको देखिन्छ सम्पूर्ण विवेक क्षमता शक्ति आफ्नो पोल्टामा कसरी पार्ने भनी मुख्य ध्याउनमा दलहरू छन् गएको निर्वाचनको समीक्षा गर्दा आयोगले तडक भडक निर्वाचन हुन नदिन निर्वाचन खर्चको सीमा तोकेको थियो देशमा भएका पछिल्ला निर्वाचनमा केही न केही राम्रो हुँदै गएको आयोगको ठम्मै छ प्रमुख निर्वाचन आयुक्त दिनेश

म यसरी आएको छु मेरो कार्यक्रम के यस्ता कुराहरू भन्नको निम्ति विशेष पैसा चाहिन्छ भन्ने त हो जनतालाई उपस्थित बनाउँदा कि त जनतालाईहरूलाई जन मतदाताहरूलाई सभामा बोलाउँदाको निम्ति छुट्टै खर्च दिनुपर्छ त्यो हो भने यतिका दरले खर्च दिने भने कानुन नै बनाऊ त्यो हो भने दलले भन्नु पर्यो यति चाहिन्छ भन्नु पर्यो होइन पर तेस्रो विषय यसमा सबै खट्ने भनेका को हुन् भन्दा राजनीतिक दलका कार्यकर्ताहरू केन्द्रदेखि तलसम्मको हामी कहाँ राजनीतिक दलहरूको संरचना छ चा। एउटा ओडामा पनि ओडा समिति हुन्छ राजनीतिक दल त्यही व्यक्ति खट्ने हो नि अरू त खट्ने होइन अब हामीले के ठान्नु पऱ्यो भने यदि हो भने है म थाहा छैन हजुर के राजनीतिक दलको सदस्य राजनीतिक दलको कुनै कमिटीमा आबद्ध भएको व्यक्ति त्यो दलको निम् काममा खटिँदा त्यो दलको निम्ति मत माग्दा विशेष पैसाको आग्रह गर्दछ यदि होइन भने हामी हाम्रो यो बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था र लोकतान्त्रिक प्रणाली अनि जनतामा निहित सार्वभौम त्यसो त यो वर्ष सम्पन्न भएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी नागरिक उन्मुक्ति पार्टी जनमत पार्टी जस्ता नयाँ दलहरू छोटो समयमै उदय भए केही स्वतन्त्र सांसदहरू निर्वाचित भएर आएका छन् राज संस्था र हिन्दू सनातन एवं पुरातन विचारधार बोक्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि राष्ट्रिय राजनीतिमा विगतको भन्दा भूमिका बढ्यो नेकपा विभाजन एमाले विभाजन हुँदै मधेस केन्द्रित दलहरू लगायतमा टुटफुट भए दुई हजार चौतरको निर्वाचनमा प्रत्यक्षतर्फ तेइस सिटमा खुम्चेको कङ्ग्रेस अहिलेको गठबन्धन राजनीतिपछि सबैभन्दा ठुलो दलको रूपमा स्थापित भयो नेपालको संविधान जारी भएपछि स्थानीय तह सङ्घ र प्रदेशको दोस्रो कार्यकालको निर्वाचन छिटफुट रूपमा केही अवरोध आए पनि शान्तिपूर्ण रूपमा सम्पन्न भएको आयोगले जनाएको छ देश यति बेला सङ्घीयता कार्यान्वयनको क्रममा छ सङ्घ प्रदेश र केन्द्रमा अधिकार वा जिम्मेवारी बाँडफाँड सम्बन्धमा कानून एवं नीति निर्माणको विषय अगाडि बढाउनु पर्नेमा सरकारवालाले जोड़ दिँदै आएका छन् यद्यपि अस्थिर राजनीति प्रणाली र रा सरकारका कारण स्थिरता र विकासमा लामो समयदेखि अवरोध पैदा हुँदै आएको छ अब यथाशीघ्र सरकार गठनको प्रक्रियालाई पूर्णता दिएर आर्थिक समृद्धि सुशासन र दिगो विकासका कामलाई अगाडि बढाउन सक्नुपर्दछ यसो गर्न सके मात्र यो वर्षमा सम्पन्न निर्वाचन र जननिर्वाचित प्रतिनिधिको कार्यकालले सार्थकता पाउनेछ